नमस्कार, एसटिएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताका चासो जिज्ञासाको जवाब जिम्मेवार व्यक्ति निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। नेपालको शिक्षा प्रणाली, खास गरी अधिकांश विद्यार्थीहरूको सपना र चाहना उच्च शिक्षा विदेशमा गएर अध्ययन गर्ने रहर वा बाध्यता बनेको छ। नेपालको शिक्षा प्रणालीका कहाँनिर कमी कमजोरी वा त्रुटि छ, किनभने यहाँबाट उत्पादन हुने अधिकांश विद्यार्थीको अन्तिम लक्ष्य भनेको विदेश जाने, विदेश गएर पढ्ने भन्ने हुन्छ। के नेपालकै शिक्षा प्रणालीलाई सुधार गर्न सकिँदैन, अथवा विदेशै जान चाहना राख्नेहरूका लागि बाटाहरू के छन्, सजिलो वा असजिलो के छ, आजको विषयवस्तु यसैलाई बनाएको छु। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ एजुकेसन कन्सल्टेन्सी रिभोल्युसनरी एजुकेसनका प्रमुख कार्यकारी अधिकृत भरत केसी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। लोकेन्द्रजी, धेरै धेरै धन्यवाद। यहाँको संस्थाले र यहाँ आफूले पनि शिक्षा क्षेत्रसँग धेरै चाहिँ काम गरिराख्नु भएको छ, तपाईँबाटै जान्न चाहन्छु सुरुमा चाहिँ के काम गरिराख्नु भएको छ? हाम्रो स्थापना 2014 सालमा एडीमा भयो र त्यसपछि चाहिँ हाम्रो संस्थाले विभिन्न ट्रेनिङहरू सञ्चालन गर्थ्यो र ट्रेनिङ पश्चात हामी ट्रेनिङको पिरियड पार गरेर तत्काललाई चाहिँ हामी नेपालबाट उच्च शिक्षाका लागि विदेश जाने, विशेष गरी हामी अस्ट्रेलियाका लागि काम गर्छौँ, अस्ट्रेलियाका कलेज र युनिभर्सिटीमा जाने विद्यार्थीहरूको बिचमा र युनिभर्सिटीहरूका बिचमा हामी ब्रिजको काम गर्छौँ र उहाँहरूलाई चाहिँ करियर काउन्सिलिङ गरेर एडमिसन गरेर अस्ट्रेलियासम्म पुर्याउने काम गर्दछौँ। त्यसबाहेक तपाईँहरूको संस्थासँग आबद्ध भएर विभिन्न सामाजिक कामहरू पनि भइरहेका छन् होइन? तपाईँहरूले भर्खरै बाजेर पुगेर पनि आउनुभयो, के गर्दै हुनुहुन्छ? हामीले केपी खनालको नेतृत्व गराएर क्लिन कास्ट मण्डप सञ्चालन गर्दैछौँ र केपी खनालकै नेतृत्वमा बाजुरामा अनाथालय पनि निर्माण गर्दैछौँ। थुप्रै अरू सामाजिक कार्यहरू जुन अब हामीले देशव्यापी रूपमा पब्लिक स्पिकिङ कार्यक्रमहरू र युथ जागरणका कार्यक्रमहरू पनि चाँडै सञ्चालन गर्दैछौँ र एउटा टिम मिलेर हामीले सामाजिक काममा पनि हामी त्यत्तिकै लगावपूर्ण तरिकाले लागिरहेका छौँ। अब म विषयवस्तुलाई हाम्रो मूल मुद्दातिर केन्द्रित गर्न चाहन्छु। नेपालको शिक्षा प्रणालीको त्रुटि, कमजोरी अथवा फेलियर कहाँनिर भएको, किनभने अधिकांशको सपना, विद्यार्थीहरूको सपना विदेश जाने हुन्छ, तपाईँसँग आइपुग्छन् होइन, कसरी जाने, के गर्ने भनेर सल्लाह माग्छन्, के भएर यहाँ चाहिँ नेपालमा बस्न चाहन्नन् विद्यार्थीहरू? पहिलो कुरा त के छ भन्दा, मान्छेले आजभन्दा भोलि भेट्न चाहन्छ, आज जोसँग जति छ त्योभन्दा भोलि समृद्धशाली हुन चाहन्छ मान्छे। यो मान्छेको प्राकृतिक, यो नेचरै हो। र पहाडको मान्छे तराई किन झर्छ, अछाम बाजुराको मान्छेहरू धनगढीमा किन पढ्न आउँछन्, धनगढीका मान्छेहरू हुने खानेहरू काठमाडौँ पढ्न जान्छन्, काठमाडौँमै पनि सेन्ट जेभियर्स, रातो बङ्ला, वोलेन्स जस्ता स्कुलमा एडमिसन गर्छ। र यो कुराले जन्माउँदछ। र नेपालबाट विद्यार्थीहरू विदेश किन पढ्न जान्छन् भन्दा मेन कुरा भनेको नेपालको शिक्षा प्रणाली नै हो। विदेश राम्रो भएर मात्रै विदेश आकर्षित भएका होइनन् जहाँसम्म लाग्छ, किनभने नेपालको शिक्षा प्रणाली क्लास चढ्ने खालको छ। कक्षा चढ्छौँ, पास हुन्छौँ, जिन्दगीमा पास भइरहन्छौँ, तर बारम्बार हामी फेल पनि भइरहन्छौँ। हामी सक्सेसका मात्रामा एकदमै पछाडि छौँ र हामी ज्ञानका मात्रामा एकदमै पछाडि परिरहेका छौँ इन्टरनेसनल रूपमा हेर्ने हो भने। र जहाँ 5,000 जागिर खानलाई पनि हामीले पावर भिटो प्रयोग गर्नुपर्छ, यस्तो देशमा हामीले दक्षतालाई रोक्न सक्दैनौँ। यो सँगसँगै शिक्षा प्रणालीलाई मात्र दोष दिएर हुँदैन, यसका बाई प्रडक्टहरू बेरोजगारी, सामाजिक कुरीति, त्यसपछि भ्रष्टाचारदेखि लिएर अनेकौँ कुराहरू पनि गर्दाखेरि फ्रस्ट्रेसन बढाएको हुन्छ विद्यार्थीलाई। प्रडक्ट यसका ती पनि हुन् र पढ्दै पढ्नुहुन्न नेपालमा भन्न खोजिएको पनि होइन। नेपालको शिक्षा प्रणाली बोझ छ अहिले। नेपालको शिक्षा प्रणालीमा भर्खरै पनि प्रचण्डले हाम्रो चितवनको एउटा कार्यक्रममा नेपालको शिक्षा प्रणाली परिवर्तन गर्नुपर्छ भनेर भन्नुभएको छ विदेश जान रोक्नलाई। यदि कसैले आफ्नो प्रगति हुन्छ, विदेशमा गएर मैले केही काम गर्न सक्छु र मैले इन्टरनेसनल रूपमै केही डिग्री हासिल गर्न सक्छु भनेर यदि कसैले सोच्छ भने हामीले त्यसलाई रोकेर रोकिनेवाला पनि छैन। अब उज्जवल, सुरक्षित र आकर्षक भविष्यका लागि विद्यार्थी विदेश जान त चाहन्छ, तर विदेश जान त्यति सजिलो छ र कति गाह्रो छ होइन, कति अन्डर खाइराख्नु परेको छ, त्यतातिर पनि हाम्रो सरकारले, हाम्रा इन्स्टिट्युटहरूले सोच्न सकेका छैनन् नि।
एउटा कुरा हाम्रो संस्था हामी इक्यान नेपाल शैक्षिक परामर्श संघको साथा संगठनमा आबद्ध छौँ. हाम्रा जति पनि आबद्धता भएका जुन हाम्रा एसोसिएट साथीहरू हुनुहुन्छ यो शिक्षा मन्त्रालयबाट स्वीकृत प्राप्त भएर काम गरिराखेका छन् र विदेश गइरहँदा कतिपय नेपाली विद्यार्थी र अभिभावकले सोच्नुपर्ने कुरा यो छ कि त्यो संस्थाबाट जुन संस्थाबाट उहाँहरू जाँदै हुनुहुन्छ त्यो संस्था शिक्षा मन्त्रालयमा दर्ता छ कि छ, त्यसको वैधानिकता के हो, वैधानिकता के हो, शैक्षिक संस्थाबाट राम्रो काम भइरहेको छ कि छैन, काउन्सिलरहरू कस्तो छन्, यो कुरा पनि बुझ्न आवश्यक छ उहाँहरूले चाहिँ. त्यो त यो त कस्तो भयो भने कतिपय विद्यार्थीहरू त ठगिराखेका छन् होइन, उनीहरूलाई थाहा हुँदैन, प्रलोभनमा पारेर पनि पठाइएको हुन्छ. अस्ट्रेलिया तपाईँहरूले पठाउनुहुन्छ, अस्ट्रेलियामा मात्रै पनि 100 विद्यार्थीहरू अलपत्र परेको, केही एक महिना पनि पुगेको छैन. यो अवस्था आउन नदिनका लागि स्वयं परामर्शदाता यस्ता तपाईँहरूको जस्तो संस्थाहरूको पनि त केही भूमिका होला नि होइन. अस्ट्रेलियामा प्रथमत एजुकेसन सिस्टम त्यहाँको 3 प्रकारको छ, भेट भोकेसनल एजुकेसन एन्ड ट्रेनिङ, टेफ टेक्निकल एन्ड फर्दर एजुकेसन र हायर एजुकेसन. जो पनि नेपाली विद्यार्थी जान्छ यो 3 तहमा एडमिसनका लागि जान्छ. तर अस्ट्रेलिया गइसकेपछि अन्तर्राष्ट्रिय विद्यार्थीको हकितमा काम गर्ने त्यहाँ चाहिँ विभिन्न अङ्गहरू हुन्छ, जस्तो इसोसले चाहिँ काम गर्छ र त्यसले चाहिँ के गर्छ भन्दा अस्ट्रेलिया एडमिसन भइसकेका अन्तर्राष्ट्रिय विद्यार्थीहरू इनकेसमा कलेज बन्द भयो, कोर्स चेन्ज भयो या कोर्समा केही प्रब्लम आयो भने टिपिएस संसारकै सबैभन्दा उत्कृष्ट सिस्टम अस्ट्रेलियामा छ, ट्युसन प्रोटेक्सन स्किम भन्छ यसलाई, यो चाहिँ एक्टिभेट हुन्छ. त्यहाँ कलेज बन्द भयो केही भयो भने अस्ट्रेलिया यस्तो देश हो जो अन्तर्राष्ट्रिय विद्यार्थी गएर अलपत्र पर्ने कुनै पनि त्यस्तो कारणै छैन र अस्ट्रेलियन गभर्मेन्टले यसलाई चाहिँ पहिल्यैदेखि एस्योर गरेको हुन्छ. तर केही विद्यार्थीहरू अलपत्र परेको, फर्जी युनिभर्सिटीमा एडमिसन भएको र यहीँबाट मिलमेत गरेर तिनीहरूलाई पठाइएको भन्ने कुरा त हालसालैको घटना हो नि. यो त त्यो भर्खरै अस्तिको एआइबिटी अस्ट्रेलिया इन्स्टिट्युट अफ बिजनेस एन्ड टेक्नोलोजी भन्ने कलेजको एउटा उदाहरण. त्यो कलेजको बारेमा सत्य तथ्य कुरा बाहिर आएको होइन. अब केही विद्यार्थीहरू भन्दा पनि नेपाली विद्यार्थीहरू बल्कमा थिए, अलि बढी एडमिसन थिए. यो चाहिँ के छ भन्दा आस्क्वाले त्यहाँ अथोरिटी दिइसकेपछि आरटिओ र क्रिकस पास भइसकेपछि विद्यार्थीहरू एडमिसन गर्न पाउँछ कुनै पनि कलेजले. र विद्यार्थीहरू एडमिसन भइसकेपछि कलेज बन्द भयो या कोर्स त्यहाँ कोल्याप्स भयो भने पछिको कुरा हो यो. र अरूको केसमा आइटी अकाउन्टिङको केसमा चाहिँ केही पनि त्यहाँ प्रब्लम भएन. तर नर्सिङ पढ्ने विद्यार्थीलाई 2018 जुलाईबाट चाहिँ अस्ट्रेलियन गभर्मेन्टले आइएलटिएसमा भनेको इङ्ग्लिस टेस्टमा इच ब्यान्ड सेभेन ल्याउनुपर्छ भन्ने रुल ल्याएपछि यो समस्या उत्पन्न भएको हो. र कतिपयले 7 ल्याएर अरू कलेजमा एडमिसन भएका छन् र त्यहीका केही आइटी अकाउन्टिङ पढ्ने विद्यार्थी त्यही कलेजका सिस्टर कलेजहरू आङ्गिक अरू कलेजहरू छन् त्यहाँ एडमिसन भइसकेका छन्. यो त्यति ठुलो समस्या होइन. अस्ट्रेलियामा कलेज बन्द आउने खुल्ने प्रक्रिया चाहिँ एकदमै चलिरहन्छ यो. त्यही भएर अस्ट्रेलियन गभर्मेन्टले इन्सुरेन्सको एस्युरेन्स गरेको छ फीको. त्यही भएर कलेज बन्द भए पनि त्यति ठुलो समस्या हुँदैन. जहाँबाट पढेको छ त्यही च्याप्टरबाट अर्को कलेजमा पढ्न पाउने सुविधा चाहिँ अस्ट्रेलियामा छ र नेपाली विद्यार्थी र प्यारेन्ट्सहरूले ठुलो चिन्ता लिनुपर्ने विषय छैन. यो चाहिँ अस्ट्रेलियामा कलेज खुल्ने र बन्द हुने क्रम चाहिँ अब जारी नै रहन्छ. त्यहाँ चाहिँ नेपालका जो विद्यार्थीहरू छन्, नेपाली शिक्षा प्रणालीबाट गएका जो विद्यार्थीहरू छन् तिनीहरूलाई विदेशमा गएर, खास गरी अस्ट्रेलियाकै अहिले प्रसङ्ग आयो होइन, त्यहाँ गएर यहाँको आधारभूत ज्ञानले कतिको सपोर्ट गर्छ, कन्सल्टेन्सीको कति भर पर्नुपर्छ, उनीहरूले त्यहाँ गएर त्यो समकक्षता अनुसारको शिक्षा लिनका लागि गाह्रो अप्ठ्यारो कतिको हुन्छ, तपाईँको अनुभव के छ? हाम्रा बुवा बाजेले जे पढ्यो आज हामी पनि त्यही पढिरहेका छौँ. हाम्रो शिक्षा प्रणाली यति कमजोर छ. एजुकेसन भनेको डाइनामिक हुनुपर्छ, परिवर्तनशील. तर हाम्रो एजुकेसन अन्तर्राष्ट्रिय स्तरमा कप अप गरिरहेको छैन, म्याचिङ छैन. तर हाम्रो एजुकेसन सिस्टमले त्यहाँ गइसकेपछि अब केही इङ्ग्लिस कन्ट्रीहरूले के गरेका छन् भने नेपालबाट या अरू कन्ट्रीबाट विद्यार्थी लैजाँदा इङ्ग्लिस टेस्टहरू लिने गरेका छन् र त्यो इङ्ग्लिस टेस्टको मापदण्ड अनुसार चाहिँ त्यहाँ एडमिसन पाइने गर्दछ. र यहाँ प्लस टू पढेको विद्यार्थीले डाइरेक्ट ब्याचलर पनि जान मिल्छ र प्लस टू इक्विभ्यालेन्ट नेपालकै सरहको डिप्लोमा कोर्समा पनि जान मिल्छ. र प्रायःजसो नेपाली विद्यार्थीहरू ब्याचलरमा गाह्रो साह्रो हुन्छ र फाइनेन्सियल रूपमा पनि फी तिर्न सक्दैनौँ भन्ने विद्यार्थीहरू चाहिँ डिप्लोमा एडमिसनका लागि जानुहुन्छ. र गाह्रो साह्रो इन्टरनेसनल विद्यार्थी अब हामी उहाँ चाहिँ यहाँ चाहिँ उहाँ अस्ट्रेलियामा दिनमा 2-3 घन्टा मात्र पढिन्छ, हामी हप्तामा 80-90 घन्टा पढ्छौँ नेपालमा. भनेपछि हामी अस्ट्रेलियामा 15-20 घन्टा मात्रै पढ्छौँ. मेहनत बढी पनि नेपालमा गर्नु परिरहेको छ होइन, तर क्वालिटी चाहिँ उहाँ बढी छ. एक त
जङ्गलमा यस्ता गधा हुन्छन् जो भारी बोक्छन्, एक हामी स्कुलमा छौँ जो हामी किताबको भारी बोक्छौँ, यहीँ नै बिग्रिरहेको छ हाम्रो एजुकेसन सिस्टम चाहिँ। अनि चाहिने भन्दा नचाहिने कुरा बढी पढेर बोझ बढी बोक्नु पनि पर्यो। एक्ज्याक्टली, टेक्निकल एजुकेसन कम छ अस्ट्रेलियामा। के छ भन्दा अहिले चरम बेरोजगारी नेपालमा किन भयो? पहिलो कुरा भनेको शिक्षा हो। शिक्षा नै हाम्रो गलत छ, त्रुटिपूर्ण छ भने कहीँ न कहीँ करेक्सन गर्नुपर्ने कुरा छ यसमा। यसको मतलब हामीले विदेशी शिक्षा नीतिलाई कपी गरेर यहाँ लागू गर्न सक्यौँ भने विदेश जानुपर्ने बाध्यता नहुन पनि सक्छ। आफूले आफूसँग के छ त्यो कुरालाई क्वालिफाइड बनाउने हो, त्यो कुरालाई चाहिँ ग्रुम गर्ने हो। हामीसँग धेरै कुरा यस्ता छन् जो आज नेपाली विद्यार्थीहरू विदेश गएर पढिरहेका छन्, तर कुनै दिन यस्तो पनि आउन सक्छ हामी कन्सल्टेन्सी माध्यमबाट त्यही च्यानल प्रयोग गरेर विदेशी विद्यार्थीलाई नेपालमा पनि त ल्याउन सक्छौँ। त्यसका लागि उहाँहरू आइटीमा टेक्नोलोजीमा स्ट्रङ हुनुहुन्छ, हामी आइटी पढ्नलाई ग्लोबलाइजेसन भइसकेको अवस्थामा आइटी पढ्न विदेश जान्छौँ, तर हामी त वैदिक सनातनमा त एकदमै स्ट्रङ छौँ, कुनै विकल्पै छैन हाम्रो। हामी पूर्वीय दर्शनमा सबैभन्दा स्ट्रङ छौँ, भन्दा संसारको शान्ति र अहिंसामा हिँड्नुपर्छ भनेर बाटो देखाउने गौतम बुद्धको जन्म नेपालमै भएको। हामी धम्मपद युज गरेर धम्मपदका विश्वविद्यालय नेपालमा खोल्न सक्छौँ। हामीसँग प्राकृतिक स्रोत साधनहरू छ, हामीसँग कृषि छ, त्यो कृषिमा पिएचडी गर्न, कृषिमा रिसर्च गर्न, एमफिल गराउनलाई हामी नेपालमा विदेशी विद्यार्थी ल्याउन सकिन्छ। तर त्यो सम्भावनाको ढोका किन बन्द छ? सम्भावना छ तर त्यो कार्यान्वयन त भइरहेको छैन नि, होइन? यी तपाईँले भन्नुभएको सम्भावना त वर्षौँदेखि दशकौँदेखि छन् नि नेपालमा त, तर तिनको युटिलाइजेसन त भएको छैन। इम्प्लिमेन्टेसन कार्यान्वयन मेन कुरा रहन्छ यहाँनिर चाहिँ। शिक्षा प्रणाली परिवर्तन गर्नका निम्ति यो एउटा दुईवटा आवाजले हुनेवाला छैन र यसको विकल्प पनि कुनै पनि छैन। अबको केही वर्षमा हाम्रो शिक्षा प्रणाली कुनै पनि काम नलाग्ने खालको हुन्छ। जति पनि नेपाली विद्यार्थीहरू विदेश पढ्नका लागि जान्छन्, एकदमै ठुलो कोर्स ग्याप रहन्छ। कतिपय विद्यार्थीहरूले भन्ने गर्नुहुन्छ गाह्रो हुन्छ, नेपालमा हामी कपी पेन्सिलै बोकेर हामी 20-25 किताब बोकेर नेल डाम बसाएर हामी ब्याग बोकेर स्कुल जान्छौँ। हामीले त्यो भारी बोकाएर बच्चाको कुन भविष्य बनाउन खोजेका हौँ? हामी अब ग्लोबलाइजेसन भएको संसारले एसेप्ट गर्न सक्ने खालको एजुकेसन चाहिँ हामीले निर्माण गर्यौँ भने संसारमा अर्को कुरा कम्पिटिसन गर्न चाहिँ सजिलो रहन्छ यसमा चाहिँ। हजुर, कुराकानीको श्रृङ्खलालाई हामी जारी राख्नेछौँ। अहिले भने पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि पुनः हामी नेपालको शैक्षिक अवस्था र खास गरी विदेश जान चाहने विद्यार्थीहरूले पाइराखेको विदेशमा जाने अवसरहरू, चाहनाहरू र उनीहरूले के कुराहरूलाई पुरा गरेर विदेश जान सक्छन् त्यो विषयमा चर्चा गरिरहेका छौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी नेपालको शिक्षाको गुणस्तर र विदेश जान चाहने विद्यार्थीहरूका सपना र त्यसका लागि उनीहरूले अप्नाउनु पर्ने बाटोका बारेमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्नका लागि रिभोल्युसनल एजुकेसनका प्रमुख कार्यकारी अधिकृत भरत केसी हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। धन्यवाद फेरि पनि। हामीले विदेश विद्यार्थीहरूको जाने चाहनालाई त रोक्न सक्दैनौँ, तर यसका केही समस्याहरू पनि छन्। सबै विद्यार्थी र त्यो पनि अलिकति राम्रो गर्न सक्ने सम्भावना भएको विद्यार्थी विदेश हिँड्यो भने नेपाल चाहिँ कसले बनाउने हो? हेर्नुहोस्, समस्या जति ठुलो भए पनि साहसभन्दा ठुलो हुँदैन। त्यो साहसले हामीले समस्यालाई चाहिँ समाधान गर्ने हो। विदेशमा भएका विद्यार्थीहरू हाम्रा गहना हुन्, ऐश्वर्य हुन्, हामी ती मणि हुन्। अब राज्यले के गर्न सक्नुपर्छ भन्दा विदेश जाने विद्यार्थीलाई प्रमोट गर्ने भन्दा पनि नेपालमा चाहिँ एजुकेसन सिस्टम जुन प्रखाल छ त्यो प्रखाललाई चाहिँ भत्काउने र नयाँ एजुकेसन सिस्टम निर्माण गर्ने। अर्को कुरा, गरिबको त कुनै पनि राष्ट्रियतै हुँदैन, यसो भनिरहँदा गलत अर्थ लाग्न सक्छ। भोको पेटमा राष्ट्रियता चल्दैन। अहिले कोरिया फर्म खुलेको छ, 90,000 फर्म भरेका छन्। भोलि जापान खुल्छ, 1,00,000 फर्म भर्छन्। यदि अमेरिकाले म ग्रिन कार्ड दिन्छु आउनुहोस् भन्दा, यदि अस्ट्रेलियाले म पिआर एप्लाई दिन्छु या क्यानाडाले म पिआर एप्लाई गरेर तपाईँका कामदार लिन चाहन्छु भन्दा भोलि नेपाल रित्तिन्छ। यसो भइरहँदा बालुवाटारमा गएर या माइतीघरमा गएर झन्डाको तल बसेर मात्रै राष्ट्रियता हुँदैन। दरबार मागमा गएर टकिला खाएर यो मन त मेरो नेपाली हो भन्दा राष्ट्रियता झल्किँदैन, किनभने पेटलाई चारो पनि त चाहियो नि। त्यही भएर गरिबको कुनै पनि राष्ट्रियता हुँदैन, जुन देशमा जान्छ त्यो त्यहीँको बन्छ।
र पहिलो कुरो हामीले कहाँ सुधार गर्नुपर्ने छ भन्दा नेपालमा जति पनि संसारमा समृद्धशाली देशहरू छन् तिनले टु ई दुईटा ईलाई प्रयोग गरिएको पाइएको छ एउटा एजुकेसन अर्को इकोनोमिक्स अर्थ र शिक्षामा जो बलियो हुन्छ त्यो देशलाई कसैले पनि हेप्न सक्दैन पहिलो कुरा विदेशमा गएर अरूको कुरा सुनेर अरूका भाँडा माझेर बस्ने इच्छा त कलाई हुँदो हो र आफ्नो घरमा बसेर आमा बुवासँगै बसेर खाना खान पाउने र भोलि बिहान खाएर कलेज जाने र कलेजबाट फर्किने आफ्नै फ्यामिलीसँग घुलमिल गरेर नेपालमै 30-35 हजार कमाउनु पायो भने को मान्छे विदेशिन्छ यो खाडललाई चिर्नका निम्ति मिठो मसिनो खाएर नेपालमै बसाउने वातावरण निर्माणका निम्ति यसमा राज्यले एउटा दुईटा प्रोजेक्ट ल्याएर हुनेवाला कदापि पनि छैन यसका लागि ठुलै मिसन चाहिन्छ ठुलै परिवर्तनको आवश्यकता छ नभए यो खाडल अझै बढ्दै जान्छ यसले त ठुल्ठुलो घाटा पनि त गरेको छ नि होइन देशलाई त विद्यार्थीहरूले विद्यार्थी बाहिर जानु भनेको त सबै अङ्गबाट घाटा हुने किन अब देशलाई नेतृत्व गर्ने देशलाई चलाउने देशको प्रशासन राम्रो बनाउने देशलाई विकासका लागि अगाडि डोऱ्याएर लैजाने योजना बनाउने जनशक्ति बाहिर जान्छ त्यसको साथसाथै उसको पौरक उसको मेहनत उसको पसिना बाहिर जान्छ र अझ उसले बाहिर जानका लागि पैसा पनि खर्च गर्नुपर्छ भने चाहिँ कुनै पनि हालतमा विद्यार्थीलाई बाहिर पठाउनु त फाइदाजनक देखिँदैन यहाँनिर कस्तो कुरा आउँछ भन्दा हरेक कुराका दुईवटा सिक्का हुन्छन् र जतिखेर हामी हेड टेल गर्छौँ सधैँ हेडेर आउँदैन टेल टेल पनि आउँदैन अवश्य यो प्रोभाबिलिटी हो र विदेश पढ्न जाँदा एउटा विद्यार्थीको मानव 10-12 लाख खर्च हुन्छ हामीले डाइरेक्टली यसरी बुझ्छौँ र मेहनत पसिना पनि जान्छ यो स्वाभाविक हो तर त्यो गइसकेपछि उसले 2-3 वर्ष या केही वर्षपछि नेपालमा कति पैसा पठाउँछ यसको लोक लेखाजेखा हुनुपर्छ कि पर्दैन राज्यले कति रेमिटेन्स पाइरहेको छ राज्यलाई कति फाइदा हुन्छ र नेपाली विद्यार्थी विदेश गइरहँदा नेपाललाई घाटाको विषय मात्रै छैन फाइदाको विषय पनि धेरै छन् नेपाली विद्यार्थीहरू विदेश जाँदा इन्टरनेसनल साथीहरू हुन्छ र उहाँहरूको प्यारेन्ट्ससँग पनि कपअप हुन्छ उहाँहरूको प्यारेन्ट्ससँग कुरा हुन्छ र हामी चाहिँ सगरमाथाको देशबाट आएका हामी गौतम बुद्धको देशबाट आएका हाम्रो देश चाहिँ प्राकृतिक सुन्दरताले भरिपूर्ण छ भनिरहँदा उहाँहरूलाई नेपाल आउने जागरण भइरहन्छ ऊर्जा एक किसिमको मोटिभेसन पाउँछ र यसले चाहिँ नेपालको पर्यटन व्यवसायलाई पनि काम गरेको छ र कुनै प्रधानमन्त्री या मन्त्रीले भाषण गर्दा नेपाल घुम्न आऊ भन्दैमा विदेशीहरू नेपाल घुम्न आउने भन्ने पनि हुँदैन र नेपाली कल्चर नेपाली माटो नेपाली भाषा र नेपाली संस्कृतिलाई पनि विश्व सामु उहाँहरूले फस्टाइरहनु भएको छ गुगलका सिइओ अहिले सुन्दर पिचाई जुन इन्डियन हुन् इन्डियन मुल्का हुन् र अहिले हामी इन्डियनलाई विश्वभरि छरिएका देख्न पाउँछौँ किनभने यो इन्डियाबाट पढेर उहाँलाई सिधै सिइओ पदमा नियुक्त गरेको पनि होइन विदेश गएर अध्ययन गरेर त्यो अनुसारको कम्पिटिसन र उहाँ चाहिँ नियुक्त हुनुभयो यस्ता थुप्रै छन् नेपालीहरू पनि जुन विदेशमा गएर इन्टरनेसनल विद्यार्थीहरूसँग कम्पिटिसन गरेर नेपालको शान उहाँले दिनुभएको छ भन्दा हामीले गर्व गर्ने कुरा एउटा पनि रहन्छ कि नेपाली विद्यार्थीले बाहिर गएर नेपालको नाम चम्काएर तर मेरो प्रश्न रिपिट भएको जस्तो पनि होला तर मैले जान्न चाहिरहेको कुरा के भने त्यो लेभलको विद्यार्थी उत्पादन गर्न हामी आफै सक्षम हुन सक्दैनौँ हामीले उत्पादन गर्नै सक्दैनौँ कि विदेशै पठाएर मात्रै त्यो तहको विद्यार्थी उत्पादन हुने हो हामी त के गर्छौँ भन्दा शिक्षा महत्त्वपूर्ण भन्छौँ हामी शिक्षा क्षेत्रमा काम गर्ने मान्छे शिक्षा अनिवार्य छ चाहे त्यो विदेश होस् चाहे स्वदेश होस् राज्यले मापदण्ड पुर्याइदियोस् राज्यले शिक्षा प्रणाली राम्रो ल्याओस् विद्यार्थीले म नेपालमै पढ्छु गर्वको साथ भन्न सकियोस् भने हामी विदेशमा हामी विदेशको ब्रिजिङ गर्दैनौँ हामी विदेशी विद्यार्थीलाई नेपाल ल्याउने ब्रिजिङ गर्छौँ र नेपाली विद्यार्थीलाई विदेशकै कलेज युनिभर्सिटीमा हामी ट्रान्सफर गर्ने वातावरण बनाउँछौँ त्यसका लागि पहिलो कुरा हामीले चाहेर मात्रै हुँदैन राज्य संरचनाबाट शैक्षिक प्रणालीलाई चाहिँ परिवर्तनका निम्ति उठान गर्नुपर्छ विदेशमा गएर दुःख हुन्छ गाह्रो हुन्छ होइन यो खालि सुनिने कुरा हो कि तपाईँहरूको पनि त्यस्तो केही अनुभव छ जस्तो विद्यार्थीहरूले विदेश पढ्न जाँदै गर्दा अनेक प्रकारका झमेला दुःखहरू भोग्नुपर्छ भनेर भन्छन् भनिए जस्तै दुःख हुन्छ कि ठिकठिकैको उनीहरूले मेहनत गरेर चाहिँ गरे अनुसारको फल पाउँछ संसारमा सङ्घर्षको कुनै पनि विकल्प छैन अल्छीको कुनै पनि ठाउँमा काम छैन र जसले अल्छीपना गर्छ त्यो मान्छेको संसारमा कहीँ पनि स्कोप छैन दुःख त अस्ट्रेलिया युएसए क्यानाडा युरोप संसारका हरेक ठाउँमा छ नेपालमा पनि इभन दुःख नै छ र चन्द्रमा जानुहोस् तपाईँ त्यहाँ पनि दुःख छ सिलिन्डरको भारी बोक्नुपर्छ जिरो ग्राभिटीमा घुमेको घुमै छ गाह्रो छ संसारको हरेक ठाउँमा गाह्रो छ र अस्ट्रेलिया गइसकेपछि या अस्ट्रेलिया या अध्ययनका निम्ति गइसकेपछि त्यहाँ पनि दुःख छ दुःख अवश्य छ किनभने नेपालमा बसेर इन्टरनेसनल विद्यार्थीहरूसँग कम्पिटिसन गर्नुपर्छ पढ्नुपर्छ असाइनमेन्ट हुन्छ फी तिर्नुपर्छ हरेक झमेलाहरू छ त्यहाँ पनि
र अस्ट्रेलिया गएको भोलिपल्टे बन्डलका बन्डल पैसा कमाउँछु र घर पठाउँछु भनेर यदि कोही विद्यार्थी जान्छ बिएमडब्ल्यू कारमा हुई किन्छु र समुद्रका किनारामा गएर फोटो खिचाउँछु भन्ने मात्रै कसैले सोध्छ भने त्यति सजिलो चाहिँ छैन, त्यति सजिलो छ। र कोही प्यारेन्ट्सले कोही आमा बुवाले छोरो भोलिपल्टै विदेश गयो पर्सिपल्ट चाहिँ लाखौँ पैसा घर पठाउँछ भन्ने सोच्नुहुन्छ भने त्यो पनि परम्परा हो। अन्तमा अब हाम्रो कार्यक्रम सकिने लागेको छ, विदेश जान चाहने विद्यार्थीलाई छोटकरीमा के भन्न चाहनुहुन्छ? विदेश जाने विद्यार्थीहरूले पहिलो कुरा आफू कुन देशमा जाँदैछु र के पढ्नका लागि जाँदैछु, आफ्नो क्यापेबिलिटी कति छ, आफ्नो इन्कम सोर्स वार्षिक इन्कमको सोर्स र आफूले फी तिर्न सक्छु कि सक्दैन त्यो अनुसारको कलेज युनिभर्सिटी छान्नका निम्ति कुन एजुकेसन कन्सल्टेन्सी या काउन्सिलरबाट जाँदैछु यो कुरा चाहिँ पहिलो स्टेपमा सिक्नुपर्दछ र त्यसपछिका कुरा भनेका अरू प्रोसेसका कुराहरू आउँछन् यसमा चाहिँ। त्यो चाहिँ तपाईँहरूसँग तपाईँहरू जस्तै सङ्घ संस्थाहरूसँग सल्लाह गऱ्यो भने पनि विद्यार्थीहरूले सजिलै चाहिँ नि यदि प्लस आइडिया पाउँछन्। प्लस टू या इक्विभ्यालेन्ट टू डिप्लोमामा 60 र इङ्ग्लिसमा आइएल्समा इच ब्यान्ड 6 ल्याउन सक्ने विद्यार्थीले हामी मार्फत अस्ट्रेलियाका लागि एप्लाई गर्न सक्नुहुन्छ। हस् त, हाम्रो स्टुडियोमा आइदिनु भयो। नेपालको शिक्षा प्रणाली र विदेश जान चाहने विद्यार्थीहरूका लागि सजिला गाह्रा के छन् यस विषयमा आज हामीलाई जानकारी दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद दोकन, धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो रिभोल्युसनरी एजुकेसन काठमाडौँका सिइओ प्रमुख कार्यकारी अधिकृत भरत केसी, उहाँसँग आज हामीले शिक्षा लगायतका विषयवस्तुमा केन्द्रित भएर लामो कुराकानी गऱ्यौँ। कार्यक्रम टुङ्ग्याउने बेला भएको छ। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण साथीसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।